शुक्रबार राति 11 बजे सकिएको मन्त्रिपरिषद बैठकले गरेका थुप्रै निर्णयमध्ये एक थियो बुढी गण्डकी गेजुवालाई दिने गरी ऊर्जा मन्त्रालयले वार्ता गर्ने। शनिबारसम्म गोप्य राखिएको निर्णय परिपक्व भएपछि ऊर्जा मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी त्यसबारे जानकारी दिएको हो। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणबारे सरकार परिवर्तन भएपछि लुकाएर गरिने फरक फरक निर्णयलाई यो सरकारले पनि निरन्तरता दिएको हो। गेजुवा ग्रुपबाट यो आयोजना विकास गर्न बारम्बार प्रस्तावहरू प्राप्त भएको र विगतमा भएका कुराहरू अब यहाँलाई थाहै छ। पछिल्लो समयमा पनि उसले चाहिँ एउटा प्रस्ताव आफ्नो यो आयोजना यसरी विकास गर्छु भन्ने किसिमको प्रस्ताव पठाएको छ र हाम्रो वैदेशिक लगानीलाई चाहिँ आकर्षित गर्ने नीति ऐनहरू पनि छ। केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा गेजुवालाई नै दिने तयारी। सूचना चुहिएपछि संसदको जलस्रोत समितिद्वारा प्रक्रिया पूरा गरेर मात्र निर्णय गर्न निर्देशन। संसदीय समितिको निर्देशनपछि प्रक्रिया स्थगन। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारको अन्तिम मन्त्री परिषद बैठकबाट गेजुवालाई दिने निर्णय। बालुवाटारमा हतार हतार सम्झौता आदान प्रदान। शेरबहादुर देउवा नेतृत्वको सरकारद्वारा दाहाल नेतृत्वको सरकारले गरेको निर्णय खारेज। स्वदेशी लगानीमै बनाउने निर्णय। सरकारी निर्णयमा देखिएको यस्तो अस्थिरताले नीति निर्माता कति हचुवाका भरमा काम गर्छन् भन्ने प्रश्न हुन्छ। सरकारले आफै बनाउने भन्दै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँ समेत उठाइसकेको अवस्थामा अहिले फेरि चिनिया कम्पनीलाई दिने प्रक्रिया अघि बढाइएको छ। बुढी गण्डकी आयोजना माग्दै गेजुवाले दिएको निवेदनमा प्रधानमन्त्री कार्यालयले कारवाही अघि बढाउनु भन्ने बेहोराको तोक लगाएर पठाएको करिब 1.5 महिनापछि ऊर्जा मन्त्रालयले शुक्रबार मन्त्री परिषदमा प्रस्ताव ल्याएको थियो। अनि नेपालमा कुनै पनि ठुला आयोजना गर्न खोज्दा राजनीति गर्ने परम्परा त पुरानै हो, यो नयाँ रोग होइन। हामीहरूले हाम्रा आयोजनाहरू ठुला आयोजनाहरू बनाउनका लागि हामीले धेरै नियम विनियम कार्यविधि ऐन कानुन बनाएका छौँ र त्यो पुरा गर्ने क्रम का कारणले हाम्रा आयोजनाहरू बन्न सकेका छैनन्। यसअघि सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष स्वर्णिम वाग्लेको नेतृत्वमा बुढी गण्डकी आयोजना स्वदेशी पुँजीमै बनाउने बारे सुझाव दिन समिति बनाएको थियो। करिब 2.63 खर्ब लागत अनुमान गरिएको 1200 मेगावाट क्षमताको जलाशयुक्त बुढी गण्डकी आयोजना स्वदेशी लगानीमै बनाउन सकिने सुझाव वाग्ले नेतृत्वको समितिले दिएको थियो। देउवा सरकारले बुढी गण्डकी आयोजना चिनिया कम्पनीबाट खोसेर स्वदेशी लगानीमा बनाइने बताएपछि तत्कालीन एमाले र माओवादी केन्द्रले आफ्नो सरकार बनेपछि पूर्व निर्णय उल्ट्याउने चेतावनी दिएका थिए। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ।